So we're going to do a demonstration on the topic, and then we're going to talk about the topic. पहिला टपिकको बारेमा सानो डेमोन्स्ट्रेसन देखाउँछु त्यस पछाडी चाहिँ हामी कुरा गर्ने छौं है Okay. So Anugrah, can you come here, Anugrah? That's okay. She don't know to walk. Come soon. Come to daddy. This side. Yeah. Say hello to everybody. Hello. Yeah. Yeah. So this is my 3-year-old daughter Anugrah, okay? And then whenever my love tank is empty, जब जब पनि मेरो प्रेमको ट्याङ्की चाहिँ खाली भएको हुन्छ Anugrah helps me fill my tank up. अनि अनुग्रहले चाहिँ ड्याडीको लभको ट्याङ्की प्रेमको ट्याङ्की चाहिँ भरिदिन्छ Okay, so come on Anugrah, fill my love tank. I need you to fill my love tank. Thank you, Anugrah. Thank you. Goodbye. So it depends on how much love I need on that day. जुन दिन मलाई जति प्रेम चाहिएको हुन्छ त्यसमा भर पर्छ Anugrah will give me a hug, and the hug only completes when I say with my body and with my lungs, that means my tank is full. अनि जब मैले गरेर गर्छु तबसम्म उले मलाई हक गरिबस्छ है त She doesn't leave me. It may take 1 minute, may take more than 1 minute. 1 मिनेट पनि हुन सक्छ 1 मिनेट भन्दा बेसी पनि हुन्छ उले यसो अंगालो मारेपछि मलाई छोड्दैन I tell Anugrah, my love tank is empty today. You didn't fill it. अनि म उसलाई भन्छु मेरो प्रेमको ट्याङ्की चाहिँ आज खाली छ तिमीले भर्दैनौ भनेर भन्छु Immediately, whatever she's doing, whether she's watching cartoons or she's playing, she'll run and come and gives me a hug. अनि उसले कार्टुन हेर्दै गरेको भए तापनि खेल्दै गरेको भए तापनि उ आउँछ र मलाई यसो हक दिन्छ And she never stops hugging me until I say, thank you for filling my tank. अनि जबसम्म म थ्यांक यू ल मेरो लभ ट्याङ्क भरिदिएको लागि भनेर भन्दिन तबसम्म उले मलाई एकदम अंगालो मारि नै बस्छ And so, our Heavenly Father is waiting to fill our love tank. हाम्रो स्वर्गीय बुवाले हामीहरुको प्रेमको ट्याङ्की चाहिँ भरिदिन चाहिँ पर्खिरहनु भएको छ So, today we are going to have a time where we can go to the Heavenly Father and ask Him to fill our love tank. अनि आज चाहिँ हामी स्वर्गीय बुवालाई भन्ने छौं हाम्रो प्रेमको ट्याङ्कीलाई भरिदिनुहोस् भनेर Another way to look at it is God can fill our love bank. अनि अर्को त्यसैलाई नै अर्को तरिकाले हेर्दाखेरि या भन्दाखेरि चाहिँ परमेश्वरले हामीहरुको प्रेमको ब्याङ्कलाई पनि भरिदिनुहुन्छ We don't believe in credit cards. हामी चाहिँ क्रेडिट कार्ड भनेको चाहिँ यो उधारो लिने ऋण लिने कुरोमा हामी विश्वास Because the गर्दैनौं Bible says, he who lends and he who receives, who becomes a borrower, becomes a slave to the lender. किनभने बाइबलले भन्छ ऋण लिने मान्छे चाहिँ ऋण दिनेको दास बन्छ कमारो बन्छ भनेर भन्छ So therefore we don't have credit cards. त्यसकारण गर्दा हामी चाहिँ क्रेडिट कार्ड चलाउँदैनौं उधारो ऋणमा हामी विश्वास गर्दैनौं But we have 4 debit cards. तर हाम्रो 4 वटा डेबिट कार्ड चाहिँ छ What is a debit card? अब डेबिट कार्ड एटीएम कार्ड के हो त Only what you have in your account can you take out. डेबिट कार्ड भनेको चाहिँ के हो तपाईको खातामा तपाईले जति जम्मा गर्नु भएको छ तपाईको त्यो एटीएम डेबिट कार्डले चाहिँ जति जम्मा छ त्यति मात्रै निकाल्न सक्छ If you go to the ATM and swipe your debit card but there is no money in your bank, nothing will come out. तपाईको ब्याङ्कको खातामा चाहिँ पैसा छैन
तर एटिएम कार्ड चाहिँ लगेर गएर एटिएम बाट निकाल्नु खोज्नुहुन्छ भने निस्किँदैन किनभने तपाईको खातामै पैसा छैन। So God wants to fill our love bank. अनि परमेश्वरले पनि हामीहरूको प्रेमको ब्याङ्कलाई चाहिँ भरिदिन चाहनुहुन्छ। And heaven's money is called love. अनि स्वर्गको त्यो पैसा चाहिँ जसलाई हामी प्रेम भनेर भन्छौँ। Okay? He fills us with His love, परमेश्वर बुवाले उहाँको प्रेमले हामीलाई भर्नुहुन्छ। which is not family love. परिवारले दिने जस्तो प्रेम पनि होइन। It's not a husband and wife romantic love. श्रीमान र श्रीमतीले एक अर्कालाई दिने रोमान्टिक प्रेम पनि होइन। It's not a brother and sister love. अनि दाजुभाइ दिदी बहिनीबाट पाइने खालको प्रेम पनि होइन। It's not even a love for things like I love ice cream, I love fashion. खाने कुरा खाइसकेपछि या फ्यासनको कुराहरू गरिसकेपछि आफूलाई सन्तुष्टि लाग्छ नि त्यस्तो खालको प्रेम पनि होइन। God's love is called agape love, परमेश्वरको प्रेमलाई चाहिँ अगापे प्रेम भनेर भनिन्छ। which means a giving love, sacrificially giving love. अनि अगापे प्रेम भनेको चाहिँ कस्तो हो भनेदेखि चाहिँ बलिदान स्वरूप है एकदमै निस्वार्थ प्रकारले बलिदान दिएर दिने खालको प्रेम हो। When my daughter hugs me, she fills my love tank है by जब giving her hugs to me. मेरो छोरीले मलाई च्याप्प अङ्गालो मार्दाखेरि उसको प्रेम उसले मलाई दिन्छ, मेरो त्यो ट्याङ्कीलाई उसले भरिदिन्छ। But तर if we do not have God's love in our love tank and it's empty, there is no water in our lives. अनि We are dry like in the desert. परमेश्वरको प्रेमले चाहिँ प्रेम चाहिँ हामीहरूको जीवनमा छैन भनेदेखि चाहिँ हाम्रो चाहिँ ट्याङ्की रित्तै भएको जस्तै हो। जीवनमा जस्तै परिस्थिति भए तापनि तर उजाड स्थानमा मरुभूमिमा भएको जस्तो हामीलाई महसुस हुन्छ जब परमेश्वरको प्रेम हाम्रो जीवनमा हुँदैन। When our bank has no money in it, we cannot do anything in life. In the same way, without God's love, we cannot function at all. अनि जब हाम्रो ब्याङ्कमा नै पैसा छैन भनेदेखि चाहिँ अब के हुन्छ हाम्रो जीवनको खाँचोहरू पुरा हुँदैन नि। तपाईसँग एटिएम भए तापनि त्यहाँबाट केही रकम निस्किँदैन है, केही काम हुँदैन। त्यस्तै प्रकारले परमेश्वरको प्रेम पनि हाम्रो जीवनमा छैन भनेदेखि हामीलाई त्यस्तै नै महसुस हुन्छ जीवनमा। Let's read two Bible verses दुईवटा बाइबल खण्डहरूलाई हामी पढ्ने छौँ because that explains the love bank, the love tank that God wants to fill in our lives very beautifully. अनि यो दुईवटा बाइबल खण्डहरूले चाहिँ परमेश्वरले कसरी हामीहरूको प्रेमको ट्याङ्कीलाई प्रेमको ब्याङ्कलाई भरिदिन चाहनुहुन्छ त्यो विषयमा यो बाइबलले बताउँदछ। Let's open to 1 John chapter 4 verse 7. पहिलो यूहन्ना 4:7 1 John 4:7 says, Beloved, let us love one another, for love is of God, and everyone who loves is born of God and knows God. पहिलो यूहन्ना 4:7 प्रिय हो हामी एउटाले अर्कालाई प्रेम गरौँ किनभने प्रेम परमेश्वरबाट आउँछ। जसले प्रेम गर्छ त्यो परमेश्वरबाट जन्मेको हो र परमेश्वरलाई चिन्छ। Okay, so let's look at this verse a little detail. यो पदलाई हामी अझै अलिकति व्याख्या गरेर It says, हेरौँ है त। Beloved, let us love one another. प्रिय हो हामीले एउटाले अर्कालाई प्रेम गरौँ भनेको छ। Why? किन? Because love is of God. किनभने प्रेम भन्ने कुरो चाहिँ परमेश्वरकै कुरा हो। So when we do not have love in our life, we do not have God in our lives. जब हाम्रो जीवनमा प्रेम नै हुँदैन त्यसले चाहिँ के बताउँछ भने हाम्रो जीवनमा खासमा परमेश्वर हुनुहुन्न। When we have a love deficiency, we have a God deficiency. तपाईको जीवनमा प्रेमको कमी छ भनेदेखि त्यसले के बुझाउँछ भनेदेखि तपाईको जीवनमा परमेश्वरको कमी छ। That was the difference between Jesus and the Pharisees. वास्तवमा येशू र फरिसीहरूको बीचको भिन्नता पनि त्यही नै थियो। They were so full of legalism that they forgot to love people. फरिसीहरू चाहिँ नीति नियम र कानुन विधि विधानलाई यति साह्रो मान्ने कि
साधारण मान्छेलाई साधारण प्रकारले प्रेम गर्न पनि उनीहरूले बिर्सिसकेको थियो, किनभने नीति नियम र कानुनलाई मात्रै बढी उनीहरू चाहिँ पछ्याउनेहरू। But Jesus loved the prostitutes, those who were in sexual sin, and the tax collectors, those who are in financial sin. अनि तर येशूले चाहिँ वास्तवमा बेश्याहरूलाई प्रेम गर्नुभयो, कर उठाउनेहरूलाई प्रेम गर्नुभयो, जोहरू ऋणमा डुबेका थिए, अरूहरूले उनीहरूलाई घृणित रूपले हेर्थे नि, त्यस्तोहरूलाई चाहिँ येशूले प्रेम गर्नुभयो। Okay, so basically, love comes from God. If you find a person loving, it means God has filled his tank or bank. प्रेम चाहिँ परमेश्वरबाट आउँछ। कोही मान्छेलाई तपाईले एकदम प्रेमिलो भेटाउनुहुन्छ, एकदमै अरूलाई प्रेम गर्ने खालको छ भनेदेखि चाहिँ तपाईले बुझ्नुपर्छ कि ऊ आफै परमेश्वरको प्रेमले भरिपूर्ण भएको व्यक्ति हो भनेर। It says over here, and everyone who loves is born of God and knows God. हरेक जसले प्रेम गर्छ ऊ परमेश्वरलाई उसले प्रेम गर्छ र प्रेमबाट नै ऊ चाहिँ जन्मेको हुन्छ। In other words, if you see a person loving another person or showing love in life, they are born of God and they know God personally. कसैले प्रेम गर्न जानेको छ, अरूहरूलाई प्रेम गर्न जानेको छ भनेदेखि तपाईले बुझ्नुपर्छ कि त्यो मान्छेले चाहिँ पक्कै पनि परमेश्वरलाई चिन्छ र ऊ चाहिँ परमेश्वरबाटै जन्मेको र परमेश्वरको प्रेमले भरिपूर्ण छ, त्यही कारणले गर्दा उसले अरूलाई त्यसरी प्रेम गर्न सकेको। In fact, in 1 John, there is another Bible verse, we will not read it. It says, God is love. अनि पहिलो यूहन्नामा नै हो त्यो बाइबल खण्ड हामी पढ्ने छैन, तर त्यहाँनिर परमेश्वर प्रेम हुनुहुन्छ भनेर लेखिएको छ। It's like saying, यसो भनेको जस्तै हो, Brian is love. है ब्रायन नै प्रेम हो भनेको जस्तै, Ruth is love. है रुथ नै प्रेम हो भनेको जस्तै, Kripa is love. कृपा नै प्रेम हो, Mummy is love. आमा प्रेम हो, Saran is love. शरण प्रेम हो, Paro is love. अनि पारो प्रेम हो, Bimal is love. विमल प्रेम हो, Brother Callistus is love. है ब्रदर क्यालिस्टस प्रेम हुनुहुन्छ, Brother Ebby is love. ब्रदर एबी प्रेम हुनुहुन्छ। So, how do we know who is God? God is love. परमेश्वर को हुनुहुन्छ भनेर कसरी चिन्ने? परमेश्वर खुद प्रेम हुनुहुन्छ। So, most important thing in our lives is, how does love come? है सबैभन्दा महत्त्वपूर्ण कुरो हाम्रो जीवनमा प्रेम कसरी आउँछ त? Because God is love, it is His product. तपाईलाई थाहा छ परमेश्वर प्रेम हुनुहुन्छ, प्रेम भन्ने कुरो चाहिँ उहाँको उत्पादन हो। Therefore, if a person gets love, he gets it from God. अनि If he doesn't have love in his life, that means God has not filled his tank and his bank. प्रेमको भण्डार नै परमेश्वर हुनुहुन्छ। यदि कसै एकदम प्रेम गर्ने खालको प्रेमिलो मान्छे छ भनेदेखि ऊ परमेश्वरले भरिपूर्ण मान्छे हो। यदि कसै प्रेम छैन उसमा, अरूहरूलाई देखाउने प्रेमै छैन भनेदेखि तपाईले बुझ्नुपर्छ उसको जीवनमा परमेश्वरको कमी भएको हो। त्यो 1 John 4:18. Let's read that together. पहिलो यूहन्ना 4:18 हामी सँगै मिलेर पढौँ है। 1 John 4:18. There is no fear in love, but perfect love casts out fear, because fear involves torment. But he who fears has not been made perfect in love. प्रेममा डर हुँदैन, तर सिद्ध प्रेमले डरलाई हटाउँछ, किनकि डरको सम्बन्ध त दण्डसँग हुन्छ, अनि जो डराउँछ प्रेममा त्यो सिद्ध भएको हुँदैन। Yesterday we studied that unhealthy fear causes 3 reactions. हिजो हामीले हेर्दै थियौं अस्वस्थ प्रकारको डरले चाहिँ मान्छेमा 3 प्रकारको प्रतिक्रियाहरू त्यसले सृजना गर्छ भन्दै थियौं। We are fighting like Laban. कि चाहिँ लाबान जस्तो एकदमै फाइट गर्ने प्रकारका हामी हुन्छौं। Oh, we are freezing like Bethuel. बतुएल जस्तो केही पनि नगर्ने, है केही पनि नगर्ने प्रकारको जमेको प्रकारको पनि हुन We are सक्छौं, frozen like a piece of ice. है एउटा आइस जसरी हिउँ जसरी जमेको हुन्छ त्यस्तो। And the last one, we are
flighting or fleeing or running away like Jacob. कि चाहिँ अन्तिम त्यो याकुब जस्तो परिस्थितिहरूको सामना नगरेर भाग्ने खालको। But when our love tanks are filled with the love of God and our love banks are filled with the love of God, तर जब हाम्रो प्रेमको ब्याङ्क या प्रेमको ट्याङ्की चाहिँ परमेश्वरको प्रेमले भरिपूर्ण जब हुन्छ, when people hurt us, त्यति बेला चाहिँ के हुन्छ भने मान्छेहरूले हामीलाई चोट दिँदाखेरि पनि when there's fear coming to us or shame, अथवा कुनै परिस्थितिको कारणले गर्दा सट्टै आफ्नो जीवनमा डर पस्दा या कुनै परिस्थितिमा आफूलाई एकदम लाज लागेको जस्तो महसुस हुँदा पनि or somebody rejects us or hurts us or is rude to us or insults us, कसैले हामीलाई अपमान गर्दा या हेला गर्दा या तिरस्कार महसुस गर्दा कसै तपाईसँग कस्तो रुड प्रकारले बोल्दा के हुन्छ भने at that time we will not react by fight, flight and freeze reaction, but we will respond in love. त्यति बेला चाहिँ अरूहरूको व्यवहार हामी प्रति त्यस्तो नराम्रो हुँदाखेरि पनि एकदम झगडा गर्नु है, एकदम झिनिनिनी भएर झगडा गर्नु मन लाग्ने या अब त्यो बतुवेल जस्तै भनेर भने नि भन्ने प्रकारको है, म त मरे हुने भन्ने जस्तो नभएर या याकुब जस्तो परिस्थितिलाई सामना नगरेर त्यो मान्छेलाई छोडछाड गरेर त्यही घरलाई पनि छोडछाड गरेर जान्छु भन्ने जस्तो नभएर चाहिँ के हुन्छ भनेदेखि स्वस्थ प्रतिक्रिया, परमेश्वरको प्रेमले भरिपूर्ण मान्छेले चाहिँ स्वस्थ प्रतिक्रिया जनाउँछ। परमेश्वरको प्रेम चाहिँ उल्टै त्यो मान्छेलाई अझ देखाउन सक्छ। When we are filled with God's love, it's perfect love. परमेश्वरको प्रेमले हामी जब भरिपूर्ण हुन्छौँ नि, परमेश्वरको प्रेम चाहिँ सिद्ध प्रेम हो। But sexual romantic love between couples is limited. तपाईलाई थाहा छ Imperfect. श्रीमान र श्रीमतीको बीचको जो रोमान्टिक प्रेम हुन्छ नि त्यो त सीमित प्रेम हो, त्यो चाहिँ एकदमै त्यसको हद हुन्छ। The love of mother and father for children is an imperfect, limited love. अनि श्रीमान श्रीमती केटा र केटीको बीचको प्रेम पनि सिद्ध पनि होइन है, पर्फेक्ट हुँदैन, एकदम लिमिटेड हुन्छ। आमा बाउ र छोरा छोरीको बीचको प्रेम पनि पर्फेक्ट हुँदैन, सिद्ध हुँदैन, एकदम लिमिटेड हुन्छ। Brotherly and sisterly love is immature. It's not perfect. It's not the love of God, which is perfect. दाजुभाइ दिदी बहिनीहरूको बीचमा हुने प्रेम पनि एकदमै सीमित हुन्छ र त्यो पनि पर्फेक्ट हुँदैन, परमेश्वरको जस्तो परमेश्वरले दिने जस्तो प्रेम हुँदैन। If a person fights, यदि कोही मान्छे झगडा गर्छ भने, if a person flights, अथवा त्यो मान्छे चाहिँ भाग्छ, परिस्थितिलाई सामना गर्दैन or भने, that person freezes, अथवा त्यो मान्छे जम्छ भने it means they haven't spent time with their Heavenly Father and their love tanks are empty. Their love banks are empty. तपाईलाई थाहा छ हिजो हामीले भन्दै थियौँ नि है, मान्छेको यस्तो बेहोरा हुन्छ, उस्तो बेहोरा हुन्छ, विभिन्न परिस्थितिमा यस्तो बेहोरा देखाउँछ भनेछ। त्यो सबै बेहोराहरू देखाउनुको एउटै कारण चाहिँ त्यो हो, त्यो व्यक्तिले परमेश्वरसँग प्रशस्त टाइम बिताएको हुँदैन, परमेश्वरलाई उसले उसको प्रेमको ट्याङ्कीलाई भर्ने समय नै दिएको हुँदैन र परिस्थितिहरूमा त्यस्तो बेहोरा देखाउँछ। So it's very important whenever we feel hurt or rejection to not react but run to the Heavenly Father for Him to fill our love tank. अनि एकदमै महत्त्वपूर्ण छ जब हामी त्यस्तो परिस्थितिहरूको सामना गर्छौँ, जब तिरस्कृत महसुस गर्छौँ, डर लाग्छ, लाज लाग्दो कुराहरू हुन्छ, अथवा त्यस्तै परिस्थितिहरूमा चाहिँ परिस्थितिलाई सामना नगरेर भाग्नु होइन है, आबा चाबाको त्यो के अरे हिउँ जमेको जस्तो पनि हुने होइन, एकदम फाइट गर्ने खालको विद्रोह गर्ने खालको व्यवहार पनि देखाउनु हुँदैन, बरु परमेश्वरतर्फ कुदेर जाने हाम्रो बानी हुनुपर्छ। Okay, there are basically 3 areas where God wants to fill our love tank. परमेश्वरले 3 वटा क्षेत्रमा चाहिँ हाम्रो प्रेमको ट्याङ्कीलाई चाहिँ भर्न चाहनुहुन्छ, which covers the whole love tank, love bank. अनि यो 3 वटा क्षेत्रले चाहिँ हाम्रो यो लभको ब्याङ्क, यो प्रेमको ब्याङ्क
प्रेमको ट्याङ्की जो भनेर भन्छ नि त्यो सबैलाई यसले ढाक्छ है त। Point number 1, security. पहिलो पोइन्ट लेख्नुहोस् है त, परमेश्वरले हामीलाई सुरक्षित महसुस गराउन चाहनुहुन्छ। Second, significance. दोस्रो कुरो चाहिँ परमेश्वरले हामीलाई तेरो महत्त्व छ भन्ने कुरो चाहिँ हामीलाई दिन चाहनुहुन्छ। And third is legacy. अनि तेस्रो चाहिँ परमेश्वरले हामीलाई एउटा लेगेसी भनेको चाहिँ के भने विरासत अथवा तपाईले कुन क्षेत्रमा नाम कमाएर जानुहुन्छ त्यो क्षेत्रमा परमेश्वरले तपाईलाई भर्न चाहनुहुन्छ। Yes. Now, these three things, security, significance and legacy, यो तीनवटा क्षेत्र सुरक्षा है, सुरक्षाको क्षेत्र, अर्को क्षेत्र चाहिँ महत्त्वको क्षेत्र र अर्को कुरो चाहिँ लेगेसी अथवा विरासत भनेर भन्यो। यो तीनवटा क्षेत्रमा परमेश्वरले हामीलाई भर्न चाहनुहुन्छ। these are the three areas Jesus was tempted 40 days and 40 nights by Satan himself. तपाईलाई थाहा छ 40 दिन 40 रात मरुभूमिमा हुँदाखेरि यही तीनवटा क्षेत्रमा येशूलाई पनि परीक्षा आएको थियो शैतानबाट। Okay? So, he tempted Jesus in three specific areas. तीनवटा क्षेत्रमा शैतानले येशूलाई पनि परीक्षा गरेको थियो। The first area was security. पहिलो क्षेत्र चाहिँ सेक्युरिटी, ऊ कतिको आफैमा सुरक्षित छ भन्ने क्षेत्रमा। Jesus was hungry. अब तपाईलाई थाहा छ येशूलाई एकदम भोक लागिरहेको थियो। And when he was hungry, Satan said, you can turn this stone into bread. शैतानले चाहिँ के भन्यो, ठ्याक्कै येशूलाई भोक लागेको थाहा पाएर शैतानले भन्यो यो ढुङ्गालाई नै रोटी बनाउँदाखेरि पनि हुन्छ नि भनेर भन्यो। Notice Satan said, you can do it. Satan didn't say, you can go to the heavenly Father and he will give you bread. तपाईलाई थाहा छ शैतानले स्वर्गीय पितासँग माग न तिमीलाई रोटी दिनुहुन्छ उहाँले भनेर भनेन है त। येशूलाई चाहिँ तिमी आफै यो ढुङ्गालाई रोटी बनाउनु नि भनेर भन्यो। Okay, so security is in the area of our felt needs. हाम्रो अहिलेको तुरन्तको खाँचोहरू के छ त्यही क्षेत्रमा शैतानले परीक्षा ल्याउँछ है त। यही क्षेत्रहरूमा हामी कतिको सुरक्षित छौं या छैनौं। Jacob said, याकुबले यसो भन्यो, if you give me food यदि तिमीले मलाई खाना दियौ भने, for me and my family, याकुबले के भन्यो, यदि तपाईले मलाई र मेरो परिवारलाई खानेकुराहरू जुटाइदिनु भयो भने, if you give my family and me clothes, यदि म र मेरो परिवारलाई लाउने लुगा जुटाइदेऊ भने, then I will make you my God and I'll give you 10% of उले के everything. भन्यो भने मलाई खानेकुरा जुटाइदिनुस्, लाउने लुगाहरू जुटाइदिनुस्, यदि त्यसो गर्नुभयो भने म पनि तपाईलाई दशांश चढाउँछु भनेर याकुबले भन्यो। We all have felt needs. अहिलेको अहिले हामीलाई तुरन्तै चाहिएको हाम्रो आवश्यकताहरू सबैजनाको छ है त। Today, when we got up, I asked some people in our teaching today, did you have breakfast? आज बिहान तपाईहरुलाई मैले सोधे थिए खाजा खानुभयो भनेर। Everybody's smiling right now. अनि सबैजना मुस्कुराइरहेको छ अहिले। But if you had not had breakfast right now, you wouldn't be smiling. Or you may be giving a plastic smile. तर कोही खाजा नखाई यहाँनिर बसेको भए कोही पनि मुस्कुराएको हुने थिएन है त अहिले बिहान। अथवा हाँसेको छ भने पनि प्लास्टिकको हाँसो देखाइरहेको हुन्थ्यो किनभने भुँडी त कुई कुई भइरहेको हुन्छ। So security means felt needs. अनि सेक्युरिटी सुरक्षित चाहिँ कुन क्षेत्रमा भन्दाखेरि अहिलेको अहिले तपाईको तुरन्तै तपाईलाई नभई नहुने आवश्यक कुराहरू के छ? Food, खानेकुरा भयो, clothes, लाउने लुगाहरू भयो, house, घर हो मान्छेलाई चाहिने, money, रुपियाँ पैसा, job, काम भयो, okay, fashion, फ्यासन पनि मान्छेलाई चाहिने कुरा, music, म्युजिक हो, movies. फिल्महरू मान्छेलाई अब यो दिनदिनै नभई नहुने कुराहरू है त। Okay, so this is God's, बोयफ्रेन्ड गर्लफ्रेन्ड yes, हैन, yes, boyfriend, girlfriend, बोयफ्रेन्ड पनि गर्लफ्रेन्ड पनि मान्छेलाई मेरोमा एउटा गर्लफ्रेन्ड भए हुन्थ्यो जस्तो हुन्छ, मेरोमा एउटा बोयफ्रेन्ड भए हुन्थ्यो जस्तो लाग्छ। जवान मान्छेहरूको त्यो पनि एउटा
के भन्छ तुरन्तै अहिलेको खाँचो भयो। But if you are in DTS, you cannot have that. तर डिटिएसमा त बोयफ्रेन्ड गर्लफ्रेन्ड बनाउन पाउँदैन। Okay, only after DTS, eh? डिटिएस पछि मात्रै मिल्ने कुरा हो, हाम्रो भाइलाई भन्दै हुनुहुन्छ उहाँले। Okay, but this comes under the topic of tender love and tough love. यो सबै कुरो चाहिँ कुन टपिक भित्र आउँछ भन्दाखेरि चाहिँ कोमल प्रेम र कडा प्रेमको भित्र आउने कुरा हो है त। Tender love is giving us food, watching movies together, spending special time together, going out on a picnic, things like that. अनि टेन्डर लभ कोमल प्रेम चाहिँ हामीलाई कुन क्षेत्रमा चाहिन्छ, कुन क्षेत्रमा हाम्रो खाँचो पुरा हुँदा चाहिँ हामीलाई कोमल प्रेम पाएको जस्तो महसुस हुन्छ। फिल्म हेर्न पाउँदा, घुम्न जानु पाउँदा, कसैले लुगाहरू किनिदिँदा होइन, खानेकुरा आफूले चाहेको जस्तो खानु पाउँदा, पिकनिक जानु पाउँदा, यो सबै कुराहरूले चाहिँ हामीलाई कोमल प्रेम पाएको हामीलाई महसुस हुन्छ। In Coimbatore, in Kathmandu, and in Mirik, Darjeeling over here, we are all in school, we are studying. अब अहिले कोइम्बटोरमा पनि, दार्जिलिङमा पनि, काठमाडौँकोहरू पनि हामी सबै स्कुलमा छौँ, अहिले हामी पढ्दैछौँ। But when we are not studying at that time, then we have some free time, we are watching movies or listening to music. अनि तर फ्री समयहरूमा अध्ययन नभएको समयमा चाहिँ म्युजिक सुन्छौँ होला, फिल्महरू हेर्छौँ होला। That's important. अनि यो सबै कुरोहरू चाहिँ मान्छेलाई दिनदिनै चाहिने आवश्यक कुराहरू हो। If we don't have tender love, we will not be able to live on earth. तपाईँलाई थाहा छ यो सबै क्षेत्र, यो कोमल प्रेम हामीलाई दिने कुराहरू हो। यो सबै कुरोहरू हाम्रो जीवनमा छैन भनेदेखि त हामी बाँच्न पनि सक्दैनौँ। And the other type of love is called tough love. तर अर्को प्रकारको प्रेम चाहिँ त्यसलाई कडा प्रेम भनेर भनिन्छ। What is tough love? कडा प्रेम चाहिँ के हो त फेरि? Tough love is to build a nice boundary so that you can feel protected inside that boundary. अब आवश्यकता पुरा हुँदाखेरि पनि हामीलाई सुरक्षित महसुस हुन्छ रे, तर फेरि कडा प्रेम पनि हामीलाई चाहिन्छ सुरक्षित महसुस गर्नको निम्ति। भनेको अर्थ चाहिँ हाम्रो जीवनमा एउटा सिमाना घेरा हुनुपर्छ। यदि त्यो पर्खाल, यदि त्यो सिमाना घेरा छ भने मात्र त्यो भित्र हामी सुरक्षित महसुस गर्छौँ। For example, उदाहरणको लागि my boys are all become teenagers now. अब मेरो छोराहरू चाहिँ सबै किशोरहरू भइसके। But when they were not teenagers, तर जब उनीहरू अलिक सानो थिए and we would say, Saran or Samarth or Sujan or Samir, if you do this, you'll get pat in your bum. अनि हामीले चारैजनालाई के भन्थ्यौँ भनेदेखि, अब अहिले त उनीहरू सबै टिनेजरहरू भइसक्यो, तर सानो हुँदा चाहिँ हामीले के भन्थ्यौँ भने, केटा हो यो चाहिँ तिमीले गर्न मिल्दैन, यो गरे भनेदेखि चाहिँ तिमीले पिण्डुलीमा भेटाउँछौ भनेर हामी भन्थे। See, God has blessed parents with the children who have nice bums. परमेश्वरले आमा बाउलाई चाहिँ कस्तो राम्रो है पिण्डुला भएको छोराछोरीहरू दिनु भएको छ। We have never hit our children in the face. That's child abuse. अनि हामीले चाहिँ खासै केटाकेटीहरूलाई अनुहारमा हानेका छैनौँ। अनुहारमा हान्नु चाहिँ है, अरू भागमा हान्नु चाहिँ त्यसलाई चाहिँ बच्चाहरूलाई गरेको दुर्व्यवहार भनेर भनिन्छ। We hit in the hands हामी के हातमा हान्छौँ or in the bum. अनि जहाँनिर बोसो बेसी छ त्यहीँनिर नै हान्छौँ। Yeah, because the bum has extra fat, so it's a nice place to whack. किनभनेदेखि चाहिँ पिण्डुलामा त मजाको बोसो हुन्छ, त्यो चाहिँ हान्ने बेस्ट ठाउँ।